समष्टि पोखरेबुङ दार्जिलिङ सम्मान पत्र सेवामा सभापति सचिव आशा कर्मी संगठन पोखरेबुङ क्षेत्र महोदय विश्व नेत्रासित वर्तमान समयमा कोभिड-19 को महामारीले हर कोहीलाई आफ्नो ज्यान सबैभन्दा प्यारो छ। यस्तो स्थितिमा पनि आफ्नो जिम्मेवारीलाई निष्ठापूर्वक पालन गर्दै उसको जीवन बचाउन उनीहरूकै भनाइ र गाली सहँदै दिनचर्या लागि पर्नु लडतरो काम होइन। वर्तमान अवस्थामा ईश्वर तुल्य हुनुहुन्छ हजुरहरू। फलत तपाईको कर्मलाई कदर गर्दै गोजमुङ पोखरेबुङ चामुङ 15 नम्बर समष्टि हार्दिक सम्मान जनाउँदछु। साथै सदा तपाईको साथ सहयोगमा रहनेछौ। अन्तमा तपाईको सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामना पनि चाहन्छौ। धन्यवाद। श्रीमती प्रभा बस्नेत सभानेत्री पोखरेबुङ चामुङ 15 नम्बर समष्टि, श्री एमडी सेम्बु मूल सचिव पोखरेबुङ चामुङ 15 नम्बर समष्टि, दिनांक 18/7/2020। नमस्कार, म गीता गुरुङ सेलिमिनेसीबाट र हालैमा जुन चाहिँ हाम्रो समष्टि कमिटीको चुनाव भयो त्यसमा चाहिँ मलाई सचिवको कार्यभार सुम्पिनु भएको छ। कुन चाहिँ संस्थाको यो? हजुर, कुन चाहिँ संस्थाबाट? हामी पोखरेबुङ समष्टि 15 नम्बर समष्टि आशा कर्मी। हजुर हजुर। र यहाँसँगैमा हाम्रो सभापति हुनुहुन्छ, उहाँ सभापति जमुना राई हुनुहुन्छ। र आज यहाँ हामीले बजारको कम्युनिटी हलमा गोर्खा जनमुक्ति मोर्चा विनय खेमाज्यूको तत्त्वावधानमा हामीले आशा कर्मीलाई जुन चाहिँ हाम्रो सम्बर्धना कार्यक्रमको लागि बोलाउनु भयो, निम्ताउनु भयो, त्यसको लागि हामी आन्तरिक हृदयबाट उहाँलाई धन्यवाद दिन चाहन्छौँ। साथै हाम्रो कति कुरा गुनासो हामीले यहाँ पोख्ने एउटा बाटो पायौँ होइन। उहाँले हाम्रो सुझावहरू सुनिदिनु भयो र आउँदो दिनमा भविष्यमा हाम्रो यो समस्यालाई लिएर उहाँले सठिक एउटा हल निकाल्नुहुन्छ भनेर उनीहरूले हामीले एउटा सठिक आश्वासन पनि दिनुभएको छ। र उहाँको आश्वासनको भर पर्दो गर्दै हामीले चाहिँ आशा राख्दैछौँ हाम्रो आशा कर्मीको चाहिँ एउटा हल चाहिँ उनीहरूले राम्रो प्रकारले निचोडिनुहुन्छ भन्ने चाहिँ म आफ्नो यहाँ वक्तव्य राख्दैछु। धन्यवाद। नमस्ते, म जमुना राई 15 नम्बर समष्टि पोखरेबुङ 15 नम्बर समष्टिबाट सभापति र म चाहिँ के भन्न चाहन्छु भने चाहिँ आज जुन चाहिँ यस गोजमुद्वारा हामीलाई सङ्गठित गर्ने कार्यक्रम भयो यसले चाहिँ हामीलाई भविष्यमा गएर हाम्रो हरेक समस्याहरूको समाधान गरिदिने एउटा निदो गरिदिनु भएको छ र त्यसमा उनीहरूलाई धेरै धेरै धन्यवाद। हामीले जुन चाहिँ यो आशामा जब हामी नियुक्ति भयौँ त हुनुभन्दा अगाडिदेखि नै हामीले धेरै सङ्घर्षहरू गरेर आइरहेका छौँ। तर जब हामी नियुक्ति भयौँ तब पनि हामीले अहिले पनि जब यो नियुक्ति भइसकेपछि पनि हाम्रो यो सङ्घर्ष चलि नै रहेको छ, जसले गर्दा चाहिँ हामीलाई धेरै समस्याहरू भएको छ। जस्तै अब हाम्रो यो दोस्रो जनाको ट्रेनिङ भएको छैन यो कोभिड-19ले गर्दाखेरि, अनि हामीले पाउनुपर्ने जुन चाहिँ हाम्रो इन्सेन्टिभहरू थियो त्योहरू हामीले पाएका छैनौँ। कतिवटा हामीले त्यस्तै समस्याहरू चाहिँ हामी आज यहाँ राख्यौँ हामीले, र हाम्रो यो समस्याको उचित न्याय हुन्छ भनेर चाहिँ हामी यस सङ्गठनमा चाहिँ धेरै नै आश्वस्त छौँ। आज पोखरेबुङ चामुङ समष्टि अन्तर्गत है आँगनबाडी कर्मीहरूको पनि एउटा सङ्गठन यहाँ आज सङ्गठन
बोर्ड गठन गर्यो जसमा अब तपाईँहरू सभापति सचिव हुनुहुन्छ। आउने दिनमा तपाईँहरूको एउटा सङ्गठन थ्रु साथै अब तपाईँहरूको एउटा आँगनबाडी कर्मीहरूको आफ्नो सङ्गठन साथै आफ्नो हक र अधिकारहरूको लिने कार्यहरू कस्तो प्रकारले जानुहुन्छ? नमस्कार, म आइसिडिएस कर्मी रजनी सेन्चुरी र आज यस गोर्खा जनमुक्ति मोर्चा 15 नम्बर समितिद्वारा जुन यो नयाँ कमिटी गठन गरियो र आगामीमा हामी यो जुन नयाँ कमिटी गठन गर्छौँ है त्यस कमिटी साथै गोर्खा जनमुक्ति मोर्चासँग मिलेर हामी अगाडिको जुन कार्यक्रमहरू आउँछ हामी त्यसलाई उहाँहरूको अगुवाईमा गर्दै जान्छ। साथै हाम्रो सर हुनुहुन्छ मणि कुमार सर र उहाँको अगुवाईमा पनि हामी आगामी कार्यक्रमहरू गर्छौँ भन्दै तपाईँहरूको समस्याहरू कस्तो कस्तो छ त्योहरू तपाईँहरूले के गर्नुहुन्छ? म रजनी सेन्चुरी है, तपाईँहरूलाई यो जुन कार्यक्रम भयो र उहाँहरूलाई सर्वप्रथममा म धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यो नयाँ कमिटी जुन गठन भएको छ र आगामी दिनमा हामी आइसिडिएसको जुन जुन समस्याहरू छ जस्तै हाम्रो फिल्डमा गयौँ भने धेरै समस्याहरू छ जस्तै हाम्रो सर्वप्रथम त सेन्टरको समस्या छ है। अस्ति हामी एउटा ठाउँ घुम्न जाँदाखेरि हामीले यस्तो खालको देख्यौँ कि हाम्रो एकजना दिदी आइसिडिएस कर्मी हुनुहुन्छ है, उहाँको सेन्टरमा पनि हामी गयौँ। डेङ्गुको सर्वे गर्दाखेरि हामी उहाँको सेन्टरमा गयौँ है र उहाँको सेन्टर यस्तो खाले अवस्थामा थियो कि त्यो सेन्टरको साँच्चै नै अवस्था देखेर हामीलाई एकदमै माया लागेर दिदीलाई भनेर पनि भनेको हामीले है, तपाईँ कसरी गर्नुहुँदैछ यस्तो सेन्टर, तपाईँ कसरी त्यो सेन्टरको अवस्था कस्तो छ भनेदेखिको आज छ कि भोलि छ अब पहिरोले लानु पनि सक्ने त्यस्तो स्थितिको छ र त्यो त एकजनाको मात्रै भएर ठाउँ ठाउँमा हाम्रो धेरैवटा समस्याहरू छ त्यस्तो है। जस्तै हाम्रै सेन्टरहरू अब बनिसकेको छ तर बनिएर पनि के भएको छ भने त्यसको मेन्टेनेन्स गर्नुपर्ने अवस्था भइसकेको छ र टोइलेट छैन, सेन्टर चर्किएर भुइँ प्लास्टर भएको छैन है, धेरै धेरै समस्याहरू यस्तो भयो। यस्तो खालको समस्याहरू थुप्रै नै छ र हाम्रो अरू समस्याहरूको बारेमा त हाम्रो सर जो मणि कुमार सर हुनुहुन्छ है उहाँले गरिदिनु हुँदैछ, उहाँको अगुवाईमा हामी पनि उहाँलाई साथ दिँदैछौँ र उहाँले हामीलाई धेरै सपोर्ट पनि गर्नुहुँदैछ होइन। त्यस कारणले हामी जति पनि यो नयाँ कमिटी गठन भएको छ र म स्वयं सेक्रेटरी भएको छु, साथै दुर्गा शर्मा प्रेसिडेन्ट है र साथै अरू साथीहरूको पनि चयन भएको छ र हामी सबैजना मिलेर चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ गोर्खा जनमुक्ति मोर्चा छ तीसँग मिलेर चाहिँ हामी अगाडिको जुन जस्तो प्रकारको समस्याहरू छ त्यसको बारेमा बोल्नेछौँ। नोटिफिकेसन निस्केको थियो, त्यस नोटिफिकेसनमा आइसिडिएसको सुपरभाइजरहरूलाई 1000 जनालाई नियुक्ति गरिने, 25,000 वर्कर्स 25,000 हेल्पर्सलाई नियुक्ति गरिने अनि आशालाई पनि नियुक्ति गरिने भन्ने नोटिफिकेसन निस्केको थियो। आइसिडिएसको सुपरभाइजरको नियुक्ति बाहेक अन्य सबै मधेस इलाकामा नियुक्ति भइसकेको थियो, तर दार्जिलिङ जिटिए क्षेत्रमा यो हुन सकिरहेको थिएन। अनि एउटा तपाईँले बुझ्नुपर्छ, आशाको दिदीबहिनीहरूले पनि, आशा र आइसिडिएस एउटै डोकोभित्रको सौदा हो। तपाईँहरूलाई केन्द्र सरकारले हेर्नुपर्छ, 40% राज्य सरकारले हेर्नुपर्छ। त्यसले गर्दाखेरि तपाईँहरूले युनियन नगरे हुँदैन। कतिवटा तपाईँको माग केन्द्र सरकारलाई गर्नुपर्ने हुन्छ, कतिवटा माग राज्य सरकारलाई गर्नुपर्ने हुन्छ, यो असुविधा छ। अनि आइसिडिएसलाई वुमेन एन्ड चाइल्ड डेभलपमेन्ट डिपार्टमेन्ट, सोसियल वेलफेयर डिपार्टमेन्टले हेर्छ, आशालाई स्वास्थ्य विभागले हेर्छ। काम गर्ने जुन अफिसियल क्राइटेरिया छ तपाईँ र आशा र आइसिडिएसको धेरै अप्ठ्यारो छ। अरू टिचर, पञ्चायतकर्मी या पुलिस त्यस्तो रुस्तो छैन। तपाईँको
तलब स्यालेरी बढ्नको निम्ति राज्यले 2000 बढायो भने केन्द्रले 3000 बढाउनु पर्ने नोटिफिकेसन हुन्छ र दुईटा सरकारले हेर्नुपर्ने हुँदाखेरि तपाईहरुको बढ्ने स्यालेरीहरुमा असुविधा आइरहन्छ। त्यसै पनि राज्य सरकार र केन्द्र सरकार मिल्दैन। नमिलेपछि राज्यले अलिकति उठाउने चेष्टा गर्यो भने केन्द्र चुप बसिदिन्छ, केन्द्रले अलिक उठाउने चेष्टा गर्यो भने राज्य चुप बसिदिन्छ। जस्तो कि गोर्खाल्यान्डको मुद्दा र तपाईको समस्या एउटै हो। राज्यले म एनओसी दिन्छु भन्यो भने केन्द्र चुप बस्छ, अनि केन्द्रले ट्राइपार्टाइट मिटिङ डाक्छु भन्यो भने राज्य चुप बस्छ। यो प्रक्रिया तपाईहरुको अवस्था हो आशा र आइसिडिएस को। र 2016 मा हामीले प्रयास गरेका थियौं यो नियुक्ति हुनुपर्छ, आइसिडिएस को पनि नियुक्ति हुनुपर्छ, आशाको पनि हुनुपर्छ। त्यति बेला पूर्व जिटिए अध्यक्ष विमल गुरुङजी हुनुहुन्थ्यो। मलाई उहाँले आइसिडिएस को विशेष दायित्व दिनुभएको र मैले उहाँसित धेरै कुराहरू राखेँ। टेक्निकल कुराहरू अफसोस कुरा त्यो इन्सल्ट गरे जस्तो हुन्छ। अलिक नपढ्नेहरूलाई यो तकनिकीगत कुराहरू अफिसियल कुराहरू बुझ्नु साह्रो पर्छ, किनभने सरकारी नोटिफिकेसन अङ्ग्रेजीमा हुन्छ। आफूले दिनुपर्ने नोटिफिकेसन अर्डर मेमोरेन्डम अङ्ग्रेजीमा दिनुपर्छ। उहाँमा त्यो असुविधा थियो र मैले भने यो एपोइन्टमेन्ट प्रक्रिया सुरु गर्नुपर्छ। त्यसको जिम्मेवारी तपाईलाई असुविधा हुन्छ भने मलाई दिनुहोस् या कसै पार्टीको एकजनालाई दिनुहोस्, हामी यो पत्ते गरेर देखाउँछौँ। सम्भव भएको थिएन। त्यही माथि कोही साथीहरू म आइसिडिएस को सेलेक्सन बोर्डको चेयरम्यान हुन्छु भन्ने दाउ, कोही साथीहरू म आशाको सेलेक्सन बोर्डको चेयरम्यान हुन्छु भन्ने दाउ हानाहानले पनि यो विलम्ब हुनु गएको हो। र जे होस् आशाकर्मीहरूको अपोइन्टमेन्ट भयो। अझै पनि हामी प्रयासरत छौँ। धेरै वार्डहरूमा आशाको एपोइन्टमेन्ट भएको छैन। मेरोमा तपाईँहरूको डल्लै लिस्ट छ। 380 रुपियाँमा यो के अरे 3टा ब्लकको मैले डल्लै ग्याजेटेड नै किनेको छु। धेरै वार्डहरूमा भएको छैन। जो ठुलो वार्ड छ 2 जना आशाकर्मी एपोइन्टमेन्ट भएको छ, त्यस्तै नोटिफिकेसन थियो। अनि सानो वार्डमा 1 जना हुनुपर्ने धेरै ठाउँमा भएको छैन। यो पनि हामी आइसिडिएस को सेन्ट्रल कमिटीको हिसाबले प्रयासरत छौँ। सायद हामी सफल हुन्छौँ। अनि तपाईहरुको आशाको पैसा पाएको छैन, तपाईहरुको गुनासो छ। पैसा पाएको छैन। तपाईहरुलाई जो कोभिड-19 मा खट्नु हुँदैछ, तपाईहरुलाई पर डे 75 रुपैयाँ गरेर दिने सरकारको घोषणा छ। सायद तपाईहरुले यो 8-10 दिन भित्रमा